दमदार भाषण गरि नै सक्नु भएको छ, प्रतिनिधिसभामा बोलिसक्नुभयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रवक्ता पनि हुनुहुन्छ उहाँ पार्टीको, मनिष झाले बेचन झाको चाहिँ पुरा त्यो कुण्डली बोकेर आउनु भएको रहेछ। उहाँ भारतीय नागरिक हो, दोहोरो नागरिकताका कुराहरू क्याबिनेटबाट नै बेचन झा जस्ता व्यक्तिलाई चाहिँ नागरिकता दिएको रहेछ, अब यसको छानबिन हुनुपर्छ भन्ने जस्ता कुराहरू आए, झन्झन पेचिलो पो बन्दै गयो त, यो के भइरहेछ मानन्जी? केही पनि छैन, कुनै पनि कुराहरू बाहिर आइसकेपछि सप्रमाण आउँछ भने त्यसको छानबिन राज्यका निकायहरू छन् ती निकायले गर्नुपर्छ। नागरिकताको मिसयुज पनि भएको हुनसक्छ, कुनै पनि व्यक्तिमाथि आरोप लगाइहुँदाखेरि पहिला त त्यो कुरा पुष्टि हुने गरी नै बोल्नुपर्छ। व्यक्तिको आफ्नो गरिमा हुन्छ, आफ्नो इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, चाहे जोसुकै होस् गल्ती गरेको मान्छेको पनि त इज्जत सम्मान त हामीले गर्नु पऱ्यो, उसलाई गल्ती अनुसारको कानुनी कारवाही हुन्छ त्यो बेग्लै कुरा हो। त्यसो भएको हुनाले कुनै पनि व्यक्तिका बारेमा दोहोरो नागरिकता छ, तेह्रो नागरिकता छ, अथवा चाहिँ दुईवटा पासपोर्ट बोकेका छन् कतिपयले भन्ने कुरा जुन बाहिर आइरहेका छन् विगतदेखि नै आएकै छ यो कुरा, यी सबै कुरालाई समग्रतामा वास्तवमा हाम्रो नागरिकता कहीँ दुरुपयोग भएको छ कि, हाम्रो पासपोर्टहरू कहीँ दुरुपयोग भएको छ कि, हाम्रो नेसनल आइडी कार्डहरू कहीँ दुरुपयोग भएको छ कि भन्ने कुरा चाहिँ छानबिन हुनुपर्छ। अहिले पनि छानबिन गरे भइहाल्यो, अहिले पनि अब सिडिओहरू छँदैछन्, गृह मन्त्रालय छँदैछ, अब यो केन्द्रीय अनुसन्धान ब्युरो छँदैछ, भनेपछि छानबिन गर्ने निकाय छँदैछन्। अब अहिले उहाँहरूले त्यस विषयमा छानबिन गर्नु भएन भने पछि बन्ने सरकारले गर्छ, त्यो गर्नुपर्छ। मानन्जी, अहिले नेपाली कङ्ग्रेस र एमाले बिचको जुन गठबन्धन चाहिँ संविधान संशोधनका लागि र संविधानमा भएका केही नचाहिँदा बुदाहरूलाई चाहिँ नि संशोधन गर्नै पर्ने आवश्यकता भएको हुनाले गठबन्धन भन्दै गर्दा माओवादीका साथीहरू र विशेष गरी माननीयहरूले पनि प्रतिनिधि सभामा के भन्नुभयो भने कङ्ग्रेस एमाले दुई तिहाई नै पुर्याउला प्रतिनिधि सभामा, ठिक छ पुर्याओस्, तर राष्ट्रिय सभामा ल पुर्याएर देखाओस् त, राष्ट्रिय सभाबाट म हामी हल्लिन पनि दिँदैनौँ भन्ने खालको चेतावनी तपाईँहरूलाई आएको छ, तपाईँले यो संविधान संशोधन गर्न त्यति सहज छ? संविधान संशोधन गर्न सहज छैन, त्यो सहज छैन भनेर नै हामी कङ्ग्रेस र एमाले एक ठाउँ आएका हौँ। हामी दुईवटा एक ठाउँ नआए त यो सहज छँदै छैन, यो सम्भावनै छैन, किनभने दुई तिहाई बहुमत एमाले कुनै कोलेसन बनायो भने त पुग्दैन, गाह्रो छ। कङ्ग्रेसले अलगै कोलेसन बनायो भने त पुग्दैन, त्यो पनि सम्भावना देखियो, देखिया छैन भने माओवादीको त त्यो झन् सम्भावनै छैन। त्यसैले नै संविधानमा पुनरावलोकन गर्नुपर्ने र आवश्यकता भए संशोधन पनि गर्नुपर्ने हामीलाई जुन आवश्यकता महसुस भयो त्यो आवश्यकताले नै नेपाली कङ्ग्रेस र हाम्रो बिचमा एउटा सहमति बनेको हो। त्यो सहमतिले सङ्घीय संसदमा दुई तिहाई कमान्ड गर्छ, दुईवटा पार्टीको मात्रै पुग्दैन सङ्ख्या, ठिक छ, हामी अरू पार्टीको पनि त्यसमा साथ लिन्छौँ। हाम्रो भनाइ त के छ भने माओवादीले पनि संविधान संशोधनमा हामीलाई साथ दिन्छ, होइन सडकमा आउनुहुन्छ अरे आउनु, तपाईँहरूले राष्ट्रिय सभालाई बिर्सिनु भयो कि क्या हो भनेर तपाईँलाई सम्झाउन खोज्नु भएको? राष्ट्रिय सभा हामीले सम्झेका छौँ, राष्ट्रिय सभा भनेको सङ्घीय संसदको एउटा अङ्ग हो, सङ्घीय संसदको दुई तिहाई बहुमत चाहिने हो, राष्ट्रिय सभा अलग्गै होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त दुई तिहाईबाट संविधान संशोधन हुन्छ, त्यो कुरा संविधानमा स्पष्ट छ। त्यसो हुँदा राष्ट्रिय सभाले पनि त आखिरी आफ्नो अधिकार पुगेन, राष्ट्रिय सभा प्रभावकारी ढङ्गले चलिरहेको छैन, त्यसैले संविधानमा केही हेरफेर हुनुपर्छ भनेर त माओवादी साथीहरूले नै राष्ट्रिय सभामा हामीले बोलेको सुनेका छौँ। भनेपछि जब संविधान संशोधनको बेला आउँछ त्यो बेला उहाँहरू पछि हट्नुहुन्छ कि संविधान संशोधनलाई साथ दिनुहुन्छ, त्यो त हेरौँला। होइन, हिजो पनि यो चुच्चे नक्सा जारी गर्दा पनि त संविधान संशोधन भयो, बहुमतबाट मात्रै होइन, द्वितीय बहुमतबाट मात्रै होइन कि सर्वसम्मतबाट भएको, एकजना मान्यजी बाहेक कसैको पनि त्यसमा विरोध थिएन। भनेपछि संविधान संशोधन सकेसम्म यो हामी दुई तिहाईबाट गर्ने बाटोमा लाग्दैनौँ, सर्वसम्मत ढङ्गबाट गर्ने बाटोमा लाग्छौँ, र त्यो बाटोमा लाग्दा नेकपा माओवादीको पनि समर्थन हामीले लिन्छौँ। तर पनि त अहिले प्रधानमन्त्रीज्यूले चाहिँ अब अहिलेको कन्डिसनमा विश्वासको मत प्राप्त गर्ने कहीँ कतै आधारै देखिँदैन, र पनि 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। भनेपछि अहिले माओवादी त समग्रमा एमालेको नेतृत्वको सरकारलाई केपी ओलीज्यूलाई चाहिँ प्रधानमन्त्री बन्नलाई छेक्नको लागि 76 उपधारा 2 चाहिँ कुर्लुक्क उफ्रेर 3 जानको लागि नै यो सबै खालको स्टेप त चालेको देखिन्छ माननीयज्यू। भनेपछि एमालेलाई त अलिक गाह्रो होला जस्तो छ त, होइन? रिसाएको बेलामा, आक्रोश भएको बेलामा मान्छेलाई धेरै जिस्क्याउनु हुँदैन, प्रचण्ड कामरेड अहिले रिसाउनु भएको छ, आक्रोशित हुनुभएको छ, त्यस कारणले उहाँलाई जिस्क्याउनु गयो भने झम्टिनु पनि हुन्छ, त्यहाँ अहिले उहाँलाई जिस्क्याउने होइन, अहिले उहाँलाई सम्झाउने हो। मैले हिजो उहाँलाई संसदमा सम्झाएको छु, डरै सम्झाउनु सम्झाएको छु, हामीले
पुष्पकमल दाहालजीको व्यक्तित्वलाई सम्मान गरेर प्रधानमन्त्रीमा समर्थन गरेको हो, माओवादीको सङ्ख्यालाई समर्थन गरेको होइन। यो शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु छ, यावत कामहरू गर्नु छ। त्यस कारणले यो सबै प्रक्रियाको मुख्य नेता मध्येको एक हुनुको नाताले, मुख्य नेता धेरै छन् त्यसमध्येको एउटा मुख्य नेता हुनुको नाताले, उहाँलाई 32 सिटको पार्टीको नेता हुँदाहुँदै पनि कङ्ग्रेसले पनि हामीले पनि प्रधानमन्त्री स्वीकारेको उहाँको व्यक्तित्वले हो, माओवादीको आजको सङ्ख्याले होइन। त्यसैले उहाँ जतिको एउटा व्यक्ति जसले यो समग्र प्रक्रियामा भाग लिँदै आउनुभएको छ, नेतृत्व गर्दै आउनुभएको छ, उहाँ उत्तेजनामा आक्रोशमा आएर गलत बाटो लिनुहुन्छ भन्ने हामीलाई लाग्दैन। गलत बाटो गएर पनि अब कुनै उपाय छैन, कुनै निष्कर्षहरू निस्किँदैन, कुनै विकल्प उहाँले दिन सक्नुहुन्न। त्यसैले यो सम्पूर्ण प्रक्रियामा, कङ्ग्रेस र एमाले चालिरहेको प्रक्रियामा सँगै बसेर हिँड्दा नै उहाँको कल्याण छ, त्यसले नै शान्ति प्रक्रियालाई पनि एउटा सही निष्कर्षमा पुर्याउँछ, संविधानलाई गतिशील बनाउँछ, मुलुकलाई सही दिशामा अगाडि लान्छ। माओवादीलाई विशेष गरी प्रचण्ड काम्रेडलाई हामी सम्झाउँछौँ, अहिले उहाँलाई झम्टिन जाँदैनौँ। तर पनि त अहिले यत्रो बाढी छ, प्रधानमन्त्रीहरूले पनि बोलिसक्नुभयो गिरीबन्धुको कुराहरू, त्यस्तै गरी नक्कली भुटानी शरणार्थीको यो बेचन झालाई पक्राउ गरेपछि बेचैनी भयो सबैजनालाई भन्ने कुराहरू छ, तपाईँहरूमाथि पनि यस्तो आरोप त लागेको छ नि अहिले? आरोप लाग्छन्, अब टिप्पणीहरू हुन्छन्, त्यसको आधारमा नेकपा एमाले जस्तो पार्टी उत्तेजनामा आउनु हुँदैन, संयमता गुमाउनु हुँदैन। हामी संयम छौँ किनभने हामी जिम्मेवार हौँ, तर फेरि हामी जिम्मेवारी लिँदै पनि छौँ, नेतृत्व लिँदै पनि छौँ, हामी हामी उत्तेजित हुने अवस्था छैन, संयमताका साथ हामी जान्छौँ। साथीहरूले अहिले अब सरकार घुमाइरहँदा, मन्त्री घुमाइरहँदा केही आक्रोशित हुनुहुन्छ होला, झन्डावाल गाडी छुट्ने भयो, मन्त्री क्वार्टर छुट्ने भयो, सेवा सुविधाहरू छुट्ने भए व्यक्तिगत हिसाबले पनि घाटा छ नि उहाँहरूलाई, त्यो घाटाको कारणले कतिपय आक्रोश पोख्नु भएको छ। त्यसमा एमाले उहाँहरूलाई फेरि पनि भन्छु कि सम्झाउँछौँ, हामी सम्झाउँछौँ बुझाउँछौँ। नेकपा एमाले को नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको सरकार बन्दाखेरि सारा भ्रष्टाचारका मुद्दाहरू झन् प्रभावकारी ढङ्गले छानबिन हुन्छ, उहाँहरूलाई राज्यको निकायले जति पत्याउँछ त्योभन्दा ज्यादा त एमाले र काङ्ग्रेसलाई नै पत्याउँदो हो नि। पार्टीको लिगेसी, पार्टीको इतिहास, भूमिका सबै हिसाबले कङ्ग्रेस र एमालेलाई ज्यादा पत्याउला, छानबिन गर्ने निकायले पनि अझै प्रभावकारी ढङ्गले छानबिन गर्नुहोला। हिजो धरवी लामिछानेजीको स्थानबाट, ठाउँबाट छानबिन जति प्रभावकारी हुन्थ्यो, सेना प्रहरी, पुलिस प्रहरी कर्मचारीले उहाँलाई जुन हैसियतले हेर्थे, अब बन्ने गृहमन्त्री चाहे कङ्ग्रेसबाट होस् चाहे एमालेबाट होस्, त्यो त उहाँभन्दा ज्यादा प्रभावकारी हुन्छ नि। संसदीय व्यवस्थामा त यही हो नि प्रभाव, त्यसैले छानबिनहरू रोकिँदैन, छानबिनहरू झन् प्रभावकारी हुन्छ। यो प्रश्न अलि भेग भयो, पर्टिकुलर एकजनाहरू थाहा छ तपाईँलाई? जस्तो कुरो पश्चिम नेपालको पानी, आफ्नै पानी जातको कुरा 365 वटै 165 वटै निर्वाचन क्षेत्रमा चाहिँ गर्डन टी सडकको कुरा लगायतका विषयहरू ती योजनाहरू कसरी अगाडि बढ्छ? असर्टिभ छैन, 100 कति यो चाहिँ 65 निर्वाचन क्षेत्रमा रणनीतिक सडक हुन सक्दैन। रणनीतिक सडक भनेको चाहिँ यहाँ चाहिँ ड्रिभन थ्रु गरेर चाहिँ जतिसक्दो समुद्रतिर चाँडै जोड्ने हुनुपर्छ, त्यस्तो सडकहरू हुनुपर्छ चाहिँ नर्थ इस्ट साउथसम्म, त्यो त मलाई लाग्दैन त्यसलाई रणनीतिक भन्ने। तर अब रेल मार्गको त रिसर्च पनि भइरहेको छ, त्यो आवश्यकता पनि छ। तर अब त्योभन्दा पनि बढी चाहिँ नेपालमा यो सडककै बारेमा पनि अहिले भर्खर मैले बोलेको थिएँ, सडकले भूछे गर्यो, त्यसपछि त्यसले हरेक वर्ष कच्ची सडक बगाउने गर्यो, बगाएपछि अनि यो यो भू यो चाहिँ उर्वर भूमि झापादेखि पश्चिमसम्म चाहिँ नदीको सतह चाहिँ अल्टिच्युड चाहिँ एक्चुअली खेतीयोग्य जमिन र बस्तीभन्दा माथि उठ्यो भनेको छ भनेपछि यहाँ रणनीतिक सडकको बारेमा चाहिँ खास अध्ययन पनि भएको छैन, होइन? त्यस कारणले गर्दा अरू चाहिँ अब राष्ट्रिय गौरवको योजनाहरूको कुरा गरेका छ, त्यसको इम्प्याक्टको बारेमा चाहिँ कति अध्ययन गरेको छ? मलाई लाग्छ यो 3 वर्ष अथवा अलिकति बढी 41 महिना जुन सरकारले अवतरण गर्ने चाहिँ अपेक्षा गरिएको छ, यसमा चाहिँ यसपालि पुराना भुलहरू चाहिँ नदोहोरियोस् भन्ने कामना गर्छु, उहाँहरूले पनि त्यही चाहनुभएको छ। खास गरी नेपालको विकासका लागि पूर्व पश्चिम रेलमार्ग र अरू जति पनि यो जल यातायातको क्षेत्रमा
रेल यातायातको क्षेत्रमा, हवाई यातायातको क्षेत्रमा विगतमा नेकपा एमालेको नेतृत्वको सरकार हुँदाखेरि हामीले जुन योजनाहरू अगाडि सारेका थियौँ, अहिले चाहिँ यो 16 पञ्चवर्षीय योजना पनि बनिसकेको र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने दिशातर्फ हामी अगाडि बढिरहेको सन्दर्भमा विगतमा हामीले सारेका यी महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका योजनाहरूलाई आगामी दिनमा थप व्यवस्थित र योजनाबद्ध ढङ्गले अब बन्ने सरकारले अगाडि बढाउँछ। केही छ र त्यो अलिक कुकुर ढुङ्गा साथीहरूले मलाई के भन्नु भने हाम्रो दाई